होइन हौ, अर्को महिना त इक्जाम छ भन्छ त हौ गाडी, के गर्नु पर्ने हो गाडी? ए साँच्ची त रुटिन पठाइदिन्छु भनेको थियो म्यामले, सोध्नु पऱ्यो उसलाई साथीलाई। ओइ सुन त, त्यो म्यामले रुटिन पठाइदिएको छ नि तेरोमा, त्यो मलाई पठाइदियो। ए ल ल ल, त्यो कहिलेदेखि रहेछ हौ इक्जाम चाहिँ? ल म अहिले त्यो हेर्छु नि, पठाइदिएन ल ल ल ल। के गर्नु, डर पो लाग्यो थियो अलिअलि। ए आफू त अब चिल्ले गर्नु ल, अब साथीलाई छुट्नु पऱ्यो, पढ्दैछ कि छैन? हेलो, साथी पढ्दैछस्? पढ्दैछु त। पढ्दैछस्? म त पढेछ भने नि, क्या एक दिन पढ्छ? त्यसो भन्दै भइहाल्छ। ल्याउ सालाई, यो त पढ्दै रहेछ त हौ। यो गाई कराएर फेरि यो पानी दिइहाल्छु यसलाई। मजाले खा, ए नखानु चिन्छ काम बस्ने तेरो बाउको के हो कराएर आएसलाई पिजामा आयो बेलामा छ। के गर्नु पर्यो होला, मैले टेन्सन बताऊ। अस्ति भने एक दिन मात्रै पढ्यो है, 20 minutes later हौ, हिजो त पढ्छौ सला के ल्याए किताब हेर्ने पनि आयो नि। ए आफै राख्दै अनि त पढ छोड, छोरी बिहान पढ ल। के चलो भाइ, त छ बजी त लाग्छ उठ्छ ला। अस्ति पढेको एउटा हुन्छ नि त दिमागमा, त्यो ला भाइ मसला बनाएको थियो, कस्तो करेन्ट लाग्यो साला, छिटो छिटो सार्दै अब के गर्छ, पक्रे भने चाहिँ तेरो लात लगाएर बाहिर निकालिदिन्छु। फुट्दैन त्यसले त ला, टाइम कति भयो भाइ? ला आठ बजी ला, छिटो गर्छ छोरा ला, कता पुग्यो यो टाईहरू पनि, ए ब्ल्याङ्केट फ्याल्दै उठा त्यसले, कहाँ पुग्यो नि ला, टाई भेटिन उसले। अब तँलाई साथीको ए छोड्दै, अब साथीकोलाई मागेर लाउँछ ए छिन्। के भन्नु ए भित्र हालिरहेँ ल, छिटो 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 ए ल, रातो माटो पो रहेछ साला, छिटो छिटो एकजाम त गरेँ तर के गर्नु, अगाडि बिचमा पढ्दा पो खत्तम भयो त, सालै पाएन के हजुर, फ्याल्दै अब के गर्नु, यो पछि ला पहिला खानु लाग्छ।